छिटो मजुर केटाहरू म गराउँदैन त्यसो भए तिमी आफै बनाऊ छिटो बनाउने नबनाउने तिमीलाई मान्छे चाहियो कि साडी चाहियो म वर्षाको बुढाले सबै साडी लाएर बनाएर बाहिर गइसक्यो छिटो एकदम हिसाबमा चाहिँ मैले जस्तो हामीले मान्छे भेटेको थियो नि त है उहाँ चाहिँ लाइफमा बस्यो भने डेन्जर पैसा आउँदो रहेछ कि हो खायो एक्कासी भाइहरूले दाउदी भन्नुहुन्छ होइन तर यसको लागि चाहिँ मेरो स्ट्रगल चाहिँ एकदम हुन्छ नि लामै छ कि अनि मेरो साथीहरूले पनि कस्तो टिकटक बनाएको यसले के गरेको अझ फिल्म खेलेको मान्छेले टिकटक बनाउँछ भन्ने पनि भनिदियो अनि म आबद्ध भइसकेको थिएँ नि त अनि भइसकेको हुँदाखेरि चाहिँ मैले पनि देखेको कुरा चाहिँ भन्नुपर्छ भन्ने कुरामा चाहिँ मैले आएर आफ्नो भनाइहरू राखेको थिएँ अलिकति अनि सुरुमा मैले अब त्यो कमेन्टहरूमा गाली पनि खाएको अनि तर त्यो कुरा चाहिँ मैले कसरीले भने अब कोही यसैलाई एकदम धेरै माया गरिराख्नु भएको मान्छेलाई उहाँ हुनुहुन्न अनि एकासी नयाँ मान्छे आउँदाखेरि त्यो नमस्ते सिनेपाट टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपाट टिभीमा आज मसँग हुनुहुन्छ विशेष गरी अहिले भर्खरै ट्रेन्डिङ नम्बर टूमा चाहिँ यो इन्टरभ्यू लिँदा धेरै ट्रेन्डिङमा चाहिँ पुगेको छ टूमा र तपाईँले पछिल्लोसम्म एकदमै धेरै टिकटक बनाइराख्नु भएको छ होला टिकटकमा देखिरहेको अनुहार म्युजिक भिडियोमा देखिरहेको अनुहार दुवैजना एकदमै चर्चित अनुहार आज मसँग हुनुहुन्छ सुनिसा बजगाई र त्यसै गरी सुधीर श्रेष्ठ र विशेष गरी आज हामी कुराकानी गर्नेछौँ माया गरौँला माया गरिराख्नु भएको छ एकदम धेरै बधाई छ र सिनेपाटीमा पहिलोचोटि दुवैजनालाई स्वागत छ कस्तो के भइरहेको छ अहिले अहिले त दङ्ग होला दुवैजना होइन सो दुई नम्बरमा पुग्नु भएको छ यहाँ आइपुग्दा आइपुग्दै दुई नम्बर भने चाहिँ मक्ख परिरहेको अब एक कतिखेर पुग्छ त्यही त त्यसकै खुसियालीमा यहाँ अहिले भर्खर टिकटकको आज विशेष गरी टिकटकमा एकदम हामी टिकटकको कुराकानी गर्नेछौँ होइन आउने बित्तिकै टिकटक पुस्ट पनि भइसकेको छ सो कतिको प्रेसर हुँदो रहेछ भनौँ न गीत आउने बित्तिकै पछिसम्म चाहिँ टिकटकमा चाहिँ हिट हुनुपर्छ या टिकटकमा हालिहाल्नु पर्ने पर्छ भने त्यो प्रेसर चाहिँ कतिको फिल हुन्छ दुवैजनालाई यो सबभन्दा त के हुँदो रहेछ मलाई कस्तो फिल हुन्छ भनेपछि भिडियो जब हामीले गर्छौँ नि सुटमा त्यो चाहिँ हामीले इक्जाम दियो जस्तो होइन रिजिन टाइम जब त्यहाँको अब त्यो रिजल्ट आएको हुन्छ त्यस्तो फिल हुँदो रहेछ कि होइन अनि कस्तो हुन्छ अब टिकटकमा चलेपछि फेरि त्यो युट्युबमा आउने हो कि होइन त्यो पनि कहीँ चाहिँ प्रेसरै भनौँ क्या त्यो चाहिँ तर त्यसैले राम्रो गइदिइरहेको छ होइन अलि माया तपाईँहरूले प्र्याक्टिस गर अनि त्यसपछि सुट गर युट्युबमा हाल युट्युबमा होइन राम्रै होला होइन ओके सुन्छ सुन्छलाई पनि लामो समयपछि स्वागत छ सिनेपाटीमा सुन्छमा धेरै कुराहरू भयो सुन्छको भनौँ न करियर वाइज पर्सनल वाइज धेरै कुराहरू चेन्ज भइरहेको छ सब के कस्तो भइरहेको छ थोरै सुनिहालौँ सुन्छकोबाट कतै कतै असहज भए तापनि अब त रमाइलो लाग्न युज टु भइसक्यो युज टु भइरहेको छ भनौँ न जसरी मैले अब कतिलाई चाहिँ लाग्न सक्छ पछिल्लो समय सुन्छ पछिल्लो समय मात्र भनौँ न आजकलको ल पछि युट्युबमा जुन कलेज नेपालको भिडियो पछि मात्र देखिएको होला या कतिलाई चाहिँ अहिले टिकटकमा देखिएको होला नयाँ अनुहार जस्तो लाग्छ सो सुनिसाको बारेमा धेरै थाहा पनि छैन होला कतिलाई सुन्छ एकदमै थिएटर आर्टिस्ट हो होइन एकदमै रङ्गकर्मी एकदमै राम्रो नाटक गर्ने र फिल्म पनि गरिसक्नु भएको छ सो भनौँ न पछिसम्म यसरी व्यस्तता यो म्युजिक भिडियो अनि यो सर्ट भिडियोहरूमा देखिरहँदा व्यस्तता बढ्दा बढिरहेको हामी देखिरहेका छौँ सो यसलाई कसरी लिएको छु सुन्छले मैले अलिकति जान्न चाहेँ पहिला अब सुरु सुरुमा चाहिँ कहिले म पनि एभ्रिडे बिजी हुने होला कहिले चाहिँ मेरो काम नै हुन्छ नि म चाहिँ यही काममा मात्रै बिजी हुने होला भन्ने हुन्थ्यो नि अहिले भइराख्दाखेरि चाहिँ थकाइ पनि हुन्छ नि त काम गरेको त एभ्रिडे काम हुँदाखेरि प्रेसर पनि हुन्छ तर त्यसमै पनि मजा पनि हुँदो रहेछ क्या रमाइलो पनि अस्ति मेरो तिन दिन लगातार सुट थियो नि मेरो टाउको दुखिरहेको थियो क्या टाउको दुखाइ पनि कस्तो मौका परेँ कि आउँदै काम गर्दा गर्दा टाउको दुख्यो मेरो टाउको दुख्यो मेरो त औषधी खानै मन नलाग्यो क्या नसुतेर टाउको दुखाइ थियो अब सुत्छु काम गर्दा गर्दा मेरो टाउको दुखी भइरहेको थियो त्यो रमाइलो लाग्यो जस कामको व्यस्तता बढ्दैछ होइन सो सुधीरजीको पनि काइन्ड अफ त्यस्तै पनि भइरहेको छ लाइक हामीले चाहिँ लामो समयदेखि टिकटकबाटै नै भनौँ न एउटा एकदम हाइलाइट टिकटकबाट आउनुभएको या टिकटक भने त्यसको पछाडिको जर्नी पनि तपाईँको लामै छ भने हामीले सुनेका छौँ तर मैले पर्सनली यसरी चाहिँ सुन्न पाएको छैन सो के कसो छ तपाईँको जर्नी र यो व्यस्ततालाई चाहिँ कसरी लिनुहुन्छ पछिसम्म ब्याक टु ब्याक सुट प्र्याक्टिस भनेर निरन्तर भइरहेको छ एकदम रमाइलो फिल हुँदो रहेछ होइन अहिले भन्दैछ कतिले चाहिँ अहिले मैले टिकटकबाट आयो एक्कासी भाइहरूले दाउदी भन्नुहुन्छ होइन
तर यसको लागि चाहिँ मेरो स्ट्रगल चाहिँ एकदम हुन्छ नि लामै छ कि लाइक 8 इयर्स भइसक्यो अब होइन बढी नै भइसक्यो 8 इयर्स प्लस भइसक्यो म चाहिँ खास मेरो प्रोफेसनमा जानु चाहिँ म कोरियोग्राफर भनौँ नि डान्स मेरो प्रोफेसन छ मेरो टिचिङ पनि गर्छु आफ्नो सोलमेक डान्स एकाडेमी पनि छ होइन र यस यो फिल्डमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ अब भनौँ न पहिल्यैदेखि थियो कि यसको लागि चाहिँ अब 8 वर्षसम्म चाहिँ अब मैले यति आउनलाई धेरै ट्राई गरेँ र यसको बिचमा चाहिँ मैले अब मुभी पनि होइन सानसानो रोल पनि मैले खेलेको थिएँ अनि एउटा मुभी होइन अब एउटा पहिलो चाहिँ मैले द फेमस भन्ने थियो होइन त्यस्तो अब सुन्नु नि भएको छैन त्यसमा चाहिँ द फेमस भयो होइन अनि के म तिम्रो होइन त्यहाँ पनि सानो रोल छ हो त्यो पनि छ है अनि त्यसपछि म जय शम्भुमा छ है त्यसमा चाहिँ जस्तो राम्रो इस्टाब्लिस क्यारेक्टर थियो तर त्यो भएन याद भएन जस्तो लाइक यत्रो रोल थियो गर्दा गर्दा अहिले युट्युबमा आउनु चाहिँ यत्रो रोल छ क्या मैले एउटा ज्याकपोटमा चाहिँ राम्रो रोल खेलेको थिएँ होइन जस्तो लिड क्यारेक्टर छ त्यसमा चाहिँ होइन अनि एउटा नेगेटिभ टाइपको त्यस्तै होस् तर पोजिटिभ हुनु त्यस्तो होइन जस राम्रो थियो त्यो फिल्म फेरि अब एकदम आश लाग्दै थियो कि मेरो लागि चाहिँ होइन प्लस हाम्रो त्यसमा चाहिँ अब जुन टेक्निसियन हुन्छ नि क्यामेरा डिपार्टमेन्टहरू अरूले पनि धेरैले त्यस कामको राम्रो तारिफ गर्नुभएको थियो तर के गर्नु फिल्मै रोकियो कि त्यो फिल्म पनि कम्प्लिट हुन पाएको छैन कति भयो भनेपछि केही न केही तपाईँले गरिराख्नु भएको स्ट्रगल गरिराख्नु भएको केही न केही कुराले चाहिँ तपाईँलाई रोकिरहेको थियो कि अनि त्यो फिल्म पनि रोकियो हो अनि म्युजिक भिडियोमा चाहिँ मैले पहिले 2 भिडियो नि मैले खेलेको छु हो त्यो पनि त्यस्तै भयो हेर्नु होइन अब म्युजिक भिडियो मात्रै कुरा नगरेर मैले तपाईँको म्युजिक भिडियोमा अरूको हुन्छ नि त्यहाँ कोरसमा जस्तो मुरली बजाए जस्तो यताउति त्यो पनि खेलेछु कि मैले हो त्यही खेले अनि बिचमा चाहिँ मैले चाहिँ त्यो आफूले सोचे जस्तो नभएर छोडेँ पनि कचोटि डान्स होइन फेरि ब्यागमै छोडेँ त्यस्तो भइरहेको थियो कि अनि फाइनल्ली अब यो हुने क्रममा चाहिँ अहिले एउटा टिकटक चाहिँ मेरो लागि प्लेटफर्म भयो कि भनौँ न अब यो लाइनमा चाहिँ मेरो मिडिएटरको रूपमा लिन्छु कि मैले तर राम्रो टिकटकलाई चाहिँ अहिले पछि समय टिकटकबाट आएको या टिकटकबाट आएका भन्ने तपाईँलाई त अझ विशेष गरी एकदमै धेरै आरोप लाग्छ होइन अहिले चाहिँ अलि अगाडि टिकटकबाट आएको भन्ने बित्तिकै नाम चाहिँ किनभने तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ काम गरिरहनु भएको कारणले गर्दा पनि तपाईँको नाम आउनु स्वाभाविक पनि हो सो सुधीरको नाम चाहिँ फर्स्टमै मैले देखिरहेको हुन्छ कि टिकटकबाट आएको या टिकटकको बारेमा केही भन्ने बित्तिकै सुधीर अब यही म्युजिक भिडियोको अर्की मोडल हुनुहुन्छ उषा उप्रेती उहाँको पनि एकदमै धेरै नाम आइरहेको हुन्छ होइन सो दुईजनाको चाहिँ एकदम विशेष गरी मैले नोटिस गरेको सो एउटा प्लेटफर्म चाहिँ बनेको हो कि तपाईँहरूले मिहिनेत गरिराख्नु भएको थियो तर टिकटकको माध्यमबाट चाहिँ अलिकति मान्छेले चिन्ने अझ बढी एक्सप्लोर हुने मौका चाहिँ पाएको एकदम एकदम के भन्छु राम्रो पनि लाग्छ होइन अन्त हरेक सेक्टरको एउटा पोजिटिभ नेगेटिभ एक्सपेक्ट भन्ने हुन्छ होइन हो तर यो चाहिँ मलाई एकदम हुन्छ नि खास मैले त चलाएको पछि जस आस पनि मारे जस्तो नि भएको थिएँ कि तर खास मैले चाहिँ अब डान्स चलाउने नि त प्लस म अब टिकटक भन्दा पहिला युट्युबर पनि हो होइन सानोतिनो भिडियो यताउति गर्ने अनि चाहिँ टिकटकलाई चाहिँ मैले एउटा पब्लिसिटीको एउटा हुन्छ नि त मिडियम लिन्थेँ कि टिकटकबाट युट्युब युट्युबबाट चाहिँ क्लाससम्म तान्छु कि भन्ने चाहिँ भएको थियो कि आफ्नो क्लासको लागि चाहिँ तपाईँले धेरै गरे भएको थिएन नि त अब लाइफ त चलाउनु पऱ्यो फेरि अब जाने पनि यही छ डान्समै छ होइन अनि त्यही भएर त्यसरी गरेको थियो बट 81 अब त्यो एउटा मेरो कन्सेप्टले गर्दाखेरि अब हुन्छ नि सबैले मन पराइदियो प्लस अब त्यही धेरै ट्राई गरेँ अब फ्यामिलीको सपोर्ट नै पहिल्यैदेखि नै राम्रै थियो होइन घरमा तर अब फाइनली अब रोशनी मेरो लाइफमा आएदेखि सब कुछ चेन्ज हुन पुग्यो सबैले अब केही हुन्छ कि झन् आज होइन अर्को लक्की नै आउँदैछ ओके सो अब तपाईँहरूको दुईजनाको टिकटक भिडियो पछि नै लाइक कहिले कसरी तपाईँहरूले त्यो उहाँलाई कन्भिन्स गर्न कतिको गाह्रो सजिलो थियो उहाँ चाहिँ कतिको सजिलो हुनुहुन्थ्यो भनौँ न तपाईँसँगै फेरि म चाहिँ टिकटक बनाउने आफ्नो पार्टनर या जो गरिराख्नु भएको छ रोशनीजी चाहिँ फेरि होइन म बनाउँदिनँ भन्ने त्यो अलिकति फिल हुन्छ जबरजस्ती गर्नु पऱ्यो कि परेन सो उहाँलाई कन्भिन्स गर्न कतिको गाह्रो भयो रोशनी यस्तो छ त्यो पहिला चाहिँ उसले चाहिँ मलाई कन्भिन्स गर्न गाह्रो पर्थ्यो खास हो मैले चाहिँ किनभने मेरो फोकसमा केही कामको मात्रै हुन्थ्यो होइन अनि उसकोमा चाहिँ म कहिले काहीँ रेयरली बनाइरहेको थिएँ कि होइन मेरोमा चाहिँ मैले बनाएकै थिइनँ खास चाहिँ तर यो लकडाउनमा चाहिँ कस्तो भने चाहिँ अब हुन्छ नि अब यत्तिकै कि अब त्यो टाइम पनि प्रशस्त भयो अनि उसँग त्यस्तो बिताउने पनि मौका पाइरहेको थिएँ होइन अब कस्तो भने चाहिँ अब त्यति बेला मेरो स्थिति पनि अलिक नाजुकै थियो कि अब केही यताउति केही गर्न पाइरहेको थिएन बिहेको ठ्याक्कै हुन्छ नि त्यसपछि
अनि अब मैले उसँग टिकटक बनाएर चाहिँ खुस हुन्थ्यो कि, अनि त्यही भएर वाइ नट भनेर मैले एउटा भिडियो बनाएको थिएँ. अनि त्यसको डान्समा चाहिँ सबैले मन पराइदिनु भएको थियो, एउटा जेल पनि सँग त्यो गीतमा चाहिँ. अनि त्यस्तो गाह्रो चाहिँ हुन्न, उल्टै उसलाई चाहिँ मलाई गाह्रो पर्थ्यो कि अलिकति त्यसरी जानियो भने यो टिकटकको वेबाट पनि हल्का एक्सप्लोर हुने मौका टिकटकले दिएको हो. मलाई टिकटकको चाहिँ रमाइलो यो चाहिँ मैले अब थिएटर पनि गरिरहेको हुन्छ नि, फिल्म पनि गरेँ, भिडियो पनि गरिरहेको थिएँ. अनि म एकचोटि बाहिर निस्किएको थिएँ नि, दिदी तपाईँ टिकटकमा चलाउनुहुन्छ होइन अरे कि, अनि म त के भन्नु भन्नुभएको कि चलाउँछु हो म टिकटक हेर्छु नि हजुरको अरे क्या भइरहेको थियो कि मलाई, ए टिकटक भन्ने भएको थियो. त्यसपछि ए टिकटक चाहिँ, अनि पछिल्लो समय मान्छेहरूले अहिले अडियन्सहरूले युट्युबभन्दा पनि धेरै टिकटक हेर्नुहुन्छ, अन्त त्यो कुराले गर्दाखेरि पनि यो भिडियोहरू आइसकेपछि टिकटकमै हालिहाल्ने बनाइहाल्नुपर्छ भन्ने उयो पनि जारी छ अहिले. अनि त्यही भएर चाहिँ होला टिकटकमा एकदम धेरै व्यस्त पनि देखिन्छ, भनौँ न टिकटकमा एक्टिभ देखिन्छ हरेक भिडियोहरू. सो काइन्ड अफ अब सुनिताले गरेको मेहनतहरू हुन्छ नि, फिल्ममा गरिरहेको, फिल्ममा मेहनत गरेको हामीले देखिरहेका छौँ, फिल्महरूमा पनि गरिराख्नु भएको छ, थिएटर हुन्छ, टिकटकमा चाहिँ त्यो आफूलाई अलिकति सहज बनाउनु कतिको गाह्रो भयो हुन्छ नि. सो मैले लास्ट टाइम चाहिँ थिएटर आर्टिस्ट हुन्थ्यो रोशनीसँग कुरा गर्दाखेरि चाहिँ मलाई अब अलिकति थिएटरबाट आएको मान्छे ब्याकग्राउन्ड होइन, सो टिकटक बनाउँदाखेरि चाहिँ अलिकति अर्कै नजरले हेर्ने जिस्काउने साथीहरूले कतिको भयो मैले टिकटक चलाउँदा पनि मेरो ठ्याक्कै ड्रामा आइरहेको थियो क्या, अन्त टाइममा पनि म फ्री भएको टिकटक बनाउँथ्यो. अनि मेरो साथीहरूले के बनाएको होला हुन्छ नि, यसले पनि चलाउँछ यस्तो टाइपको हुन्थ्यो कि, त्यो टिकटक बनाइरहेको छ यो भनेर भनेको अलि उयसले नै गरिन्थ्यो. अनि अब पछिल्लो समय त थाहा छ अहिले यस्तो भइरहेको छ होइन, मलाई पनि त्यस्तो भएको थियो. मैले चाहिँ म्युजिकलीदेखि नै चलाउँथेँ कि, रमाइलो लाग्थ्यो, तर त्यस्तो अब बनाइराख्ने पनि होइन, तर म एक्टिभ चाहिँ थिएँ. अनि मेरो साथीहरूले पनि कस्तो टिकटक बनाएको यसले के गरेको, अझ फिल्म खेलेको मान्छेले टिकटक बनाउँछ भन्ने पनि भन्थ्यो. अनि है भन्थ्यो, अनि अहिले ठिक छ. ओके, भनेपछि टिकटकबाट जसरी तपाईँहरूलाई नाम दिएछ टिकटकैबाट आएको भनेर, त्यो चाहिँ त्यो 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 टाइटललाई चाहिँ के भन्नुहुन्छ, टिकटकैबाट आएका या भन्नुमा टिकटकैहरू अझ त्यो त्यो वर्ड दिन्छ. सो के भन्नुहुन्छ, सुदर्शी भन्ने कि सुन्छ भन्ने? मलाई चाहिँ त्यसो भए टिकटकमै भनेर ट्याग पनि छैन अहिलेसम्म चाहिँ छैन, त्यही भएर ब्यालेन्सै भइरहेको छ, त्यस्तो उयो गर्नु परेको छैन. त्यो एकचोटि चाहिँ त्यस्तो भएको थियो क्या, टिकटकको दिदी है भन्ने भएको थियो. अनि पछि पछि अब यो कलेज नेपालले गर्दाखेरि पनि उयो भयो है, त्यस्तो टिकटक नै टिकटकर नै भन्ने चाहिँ छैन अहिलेसम्म ट्याग मलाई. मलाई चाहिँ कस्तो हुन्छ, त्यो टिकटकै हो नि त हुन्छ है, तर मलाई त त्यस्तोमा चाहिँ आएन, तर टिकटकबाट आएको है यताउति भन्ने चाहिँ हुन्छ होइन. तर अहिले चाहिँ कमसेकम हटिसकेको छ, जसलाई के हो कोही मान्छेले भन्छ अनि त्यो चाहिँ मलाई खासै त्यो नराम्रो लाग्दैन. त्यो चाहिँ इन्डस्ट्रीभित्र मान्छेले कति त्यस्तो कुरा सुन्यो भने चाहिँ त्यो चाहिँ मलाई थोरै नराम्रो लाग्छ कि, इन्डस्ट्रीबाट कुरा कतै आयो भने चाहिँ त्यो चाहिँ मलाई थोरै नराम्रो लाग्छ. तर त्यस्तो नराम्रो लाग्छ कुरा गर्दैमा होइन कि, जसलाई डोमिनेट वेमा गऱ्यो भने चाहिँ नराम्रो लाग्छ, नत्र नि त्यस्तो चाहिँ नराम्रो फिल हुन्छ, किनभने मलाई टिकटकै चिनायो नि त आखेर जे भए पनि होइन. अनि हामी चाहिँ कुनै पनि एप्सलाई चाहिँ त्यस्तो डोमिनेट गर्न मिल्छ जस्तो लाग्दैन कि, जसलाई टिकटकलाई टिकटकै, युट्युबलाई अहिले युट्युबै के सुन्दाखेरि चाहिँ अब टिकटकर भन्दा चाहिँ राम्रो साउन्ड भइरहेको हुन्छ, टिकटकै त्यो चाहिँ कस्तो लाग्छ नि, युट्युबलाई युट्युबर भन्दा हुन्छ नि त राम्रो सुनिन्छ नि त साउन्ड त, अनि युट्युबै भन्दाखेरि चाहिँ कस्तो बोलेको नाम काटेर बोलाउँछ नि हो, त्यस्तै लाग्छ कि, त्यो चाहिँ मलाई मन पर्दैन अरूबाट सुन्दाखेरि पनि. पहिला चाहिँ कतिले त्यस्तै त्यस्तै टिकटकबाट जस्तो लाग्थ्यो, तर अहिले चाहिँ त्यस कम भएको छ धेरै जस्तो, किनभने ब्याकग्राउन्ड पनि काम गरेको पनि हल्का त्यो चाहिँ अहिले हट्दै गएको छ. अहिले चाहिँ हड्दै हट्दै तपाईँ सुन्नु भएको छ त्यसरी भन्नु भनेको, मतलब एकदमै नराम्रो हुने गरी या अरूले तपाईँको बारेमा त्यसरी कुराहरू गरेको, जस्तै उहाँले एक्सपिरियन्स भन्नुभयो अघि, कोही मलाई त्यसरी टिकटकबाट चिनिएको भनेर भने जस्तै त्यस्तो नराम्रो त होइन, तर जसरी नर्मल जस्तो त्यस्तो भनेको भन्दा पनि तपाईँको जसलाई बिहेभियरबाट पनि थाहा हुन्छ नि त, जसलाई हुन्छ नि कस्तो ट्रिट गर्छ जस्तो टाइपको, त्योबाट चाहिँ मैले फिल गरेको हो, तर त्यति साह्रो नै होइन भनौँ न, तर आफ्नो आफ्नोमा चाहिँ अब बरकरार छु.
ओके सो अहिले यो चिज चाहिँ बिस्तारै बिस्तारै कम भइरहेको छ र धेरैजनाले बुझि पनि सक्नुभएको छ होइन. सो टिकटक अहिले जसको मोबाइलमा हातमा मोबाइल छ होइन, सो धेरैजनाको मोबाइलमा त्यो टिकटक एप हुन्छ नि, हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ. कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, मन नपरेको पनि हुन्छ, मन नपर्ने पनि हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ. जे भए पनि एउटा समय एउटा रमाइलोको लागि एउटा फ्रेसनेसको लागि चाहिँ युज गर्नुहुन्छ. सो यो यसलाई चाहिँ राम्रो वेमा लिँदा पनि भइहाल्यो होइन, लिइ पनि राख्नु भएको छ धेरैले. सो इन्कम वाइजको कुराहरू पनि छ, कतिजनाले चाहिँ लाग्न सक्छ टिकटकबाट पैसा आउँछ या टिकटकबाट चाहिँ टिकटकरहरूले चाहिँ पैसा कमाउँछ कि कमाउँदैन भन्ने प्रश्नहरू पनि एकदमै धेरै आइरहेको हुन्छ कि. सो लाग्न सक्छ त्यस्तो छ तपाईँहरू दुवैजनाको एक्सपिरियन्समा टिकटक इन्कमको हिसाबमा चाहिँ मैले जस्तै हामीले मान्छे भेटेको थिएँ नि त है, उहाँ चाहिँ लाइफमा बस्यो भने डेन्जर पैसा आउँदो रहेछ कि हो तपाईँको. पछि मैले उहाँको अकाउन्ट पनि चेक गरेँ कि एक अब देखाउनु भयो होइन, ब्यालेन्स हुँदो जस्तै हाम्रो युट्युबमा जस्तै 100 आएपछि हामीले त्यो गर्छ नि निकाल्न मिल्छ नि, त्यस्तै उहाँको पनि त्यस्तै हुँदो रहेछ कि. अनि पछि मैले पनि चेक गरेको अनि लाइफमा बस्दाखेरि चाहिँ जस कसरी कोइन भन्ने हुँदो रहेछ, कोइन डायमन्ड यता उति गिफ्टहरू त्यो चाहिँ कलेक्सन हुँदै जाँदो रहेछ कि. यसलाई मेरो कति थ्री डलर कति पछि चाहिँ देखेँ कि मैले थाहा पाएँ होइन. अनि जस त्योबाट नै हुन्छ र कतिले चाहिँ अब एज अ प्रमोसन गर्ने हिसाबमा त्यसरी नै गर्नुहुँदो रहेछ, त्यो पनि मैले देखेँ होइन. राम्रै हो होइन, कसैको लाइफ चल्छ चाहिँ वाइ नट होइन. गीतको लागि पनि विशेष गरी गीतहरू जति रिलिज भएका छन् गीतहरू हुन्छ नि, सो गीतलाई पनि गीतको पनि प्रमोसनको लागि पैसा लिने धेरैजनाले टिकटकरहरूले चाहिँ लिनुहुन्छ भनेर पनि सुनिन्छ. त्यस्तो छ तपाईँहरू दुवैजनाले यसो छ भने मैले पहिला पनि हरमै भनेर आएको थिएँ, जसलाई कसैले जसलाई कि एउटा कुरालाई त के भनेपछि जस्तै कुनै पनि गीत राम्रो लाग्छ भने या हिट छ भने सुरुमा नि यत्तिकै बनाइराख्या हो नि त होइन, भन्न नि पर्दैन होइन. जसलाई कि पछि चाहिँ मैले चाहिँ कस्तो हुन्छ त्यही मैले त्यस्तो फिल गरेपछि मैले चाहिँ अलिअलि लिन थालेँ भन्दा पनि विथ रेस्पेक्ट कसैले भन्नुहुन्छ होइन सर यसो गरिदिनु नि त यसो गरिदिनु नि त भनेपछि फेरि मलाई त्यो गीत चाहिँ मन पर्नु पर्छ होइन, बल्ल गर्छु कि. सुधीरजीको चाहिँ मैले एकदम धेरै देखिरहन्छु, नयाँ गीत आउनु बित्तिकै फर्स्टमा सुधीरजीको चाहिँ टिकटक आइसकेको हुन्छ. त्यो चाहिँ कतिपय कतिकोलाई चाहिँ हेल्प नि हुन्छ, कतिकोलाई चाहिँ अब हुन्छ नि त्यसरी विथ रेस्पेक्ट होइन, त्यसमा चाहिँ नो बार्गेनिङ होइन. किनभने तपाईँको त्यो चिज नगरेपछि एउटा त्यो लेभल पनि राख्नु पर्दछ हेर्ने दृष्टिकोण भन्यो नि. अनि प्लस कस्तो भने चाहिँ टिकटक चाहिँ एउटा पब्लिसिटीलाई एकदम राम्रो मिडियम पनि भइरहेको छ, जसलाई कि पहिला हामीले अब जस्तो कि के अरे टिभीमा 30 सेकेन्ड कतिको पे यताउति हुन्थ्यो नि, अब त्यो छैन नि त अलमोस्ट सायद हटिसकेको छ. तर योबाट पनि त्यस्तो भने चाहिँ अब टिकटकबाट युट्युबसम्म मान्छेलाई हामीले तान्न सक्छ भने वाइन त्यो पनि मैले त्यही भने विथ रेस्पेक्ट कसरी गर्नुहुन्छ भने म लिन्छु, नत्र त्यसमा चाहिँ नो बार्गेनिङ यस्तो फिक्स अमाउन्ट त्यस्तो भने चाहिँ केही पनि छैन. कदर कदर चाहिँ हुनु पर्यो मेरो कामको होइन, त्यही हो. ओके सो तपाईँको मेरो केसमा चाहिँ पहिला त्यस्तो चाहिँ भन्नुहुन्न थियो होइन, अनि अझै चाहिँ आजकल चाहिँ मेरो गीत आएको छ यसमा गर्थ्यो म पेमेन्ट गर्छु भन्नुहुन्छ, अनि मैले त्यसरी पेमेन्ट लिएको छैन म भन्छु. कहिलेकाहीँ हामीलाई होइन हिन्दी गीत मन पर्दाखेरि त हिन्दीमा त गरिन्छ अनि आफ्नै उसको त गरिहालिन्छ, तर गीत मन पर्नु पऱ्यो दाइ म यति गर्छु मलाई पेमेन्ट गर्नु पर्दैन भनेर म पेमेन्ट आजसम्म मैले लिएको छैन, तर मलाई आउँछ त्यसरी अचेर आउँछ सकेसम्म चाहिँ त्यस्तो पनि नआओस् कि बरु कामको लागि एप्रोच आउँछ. त्यो भन्दा रिलेसनहरू पनि राम्रो हुन्छ नि त, त्यो पनि हुन्छ अनि त्यो फाइदा फेरि काम आयो भने झन् फाइदा भयो नि त होइन. अनि त्यो पनि हो, अनि मन पऱ्यो भन्दा हामी बाहिरकोहरू त गरिरहेको हुन्छौँ होइन, कति मिहिनेत गरेर अनि आफू भएको ठाउँको त झन् सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ, मैले लिएको छैन मैले. ओके भनिसकेपछि सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै पोइन्ट अफ भ्यू छ होइन, सो यो भइरहेको छ. र आज चाहिँ विशेष गरी हामी यो टिकटकको कुरा पनि भइरहेको छ, किनभने पक्कै पनि तपाईँहरू टिकटकबाट चाहिँ एकदम एक्टिभ युजर भएको कारणले टिकटकको कुरा हुन यो चाहिँ अभियस जस्तो लाग्छ. र अलिकति हामी गीतको कुराकानी गरौँ होइन, सो कस्तो रह्यो ओभरअल एक्सपिरियन्स? एकदमै लामो समय सुट पनि भयो जस्तो लाग्यो होइन, दुई दिन उहाँहरूले त दुई दिन एक रात उसलाई टोटल भन्नु पऱ्यो नि त नि आफ्नो यता भागमा चाहिँ दिदी यता भयो. सो ओभरअल कस्तो रह्यो दुईजनाको केमिस्ट्री एकदम जमेको छ होइन, सो गीतमा चाहिँ हामीले देख्न सक्छौँ दुईजनाको जोडीलाई चाहिँ कस्तो रह्यो ओभरअल, कस्तो सुनाउने एक्सपिरियन्स? सुट भने जुक्का फर्स्ट सर्ट लिन जाँदाखेरि जुक्का आएको थियो कि मेरो, म डराउने मलाई मात्र जुक्का लाग्ने कि कतिवटा त्यसको बेलामा अब उसलाई खै कता पसे जस्तो हुँदो रहेछ होइन, पछि न उसलाई त त्यो नटोक्दा पनि त्यही आउने कि झल्को आउँदो रहेछ जुक्का पसे जस्तो लाग्ने, म त डान्स गर्नै छोड्दिनँ कि सबैजनाले केट भन्नु के भन्नुभयो भन्नुभयो भन्नु त साँच्चै डर लाग्छ नि त्यो घिस्रिने चिजदेखि डर लाग्ने, फेरि जुका मलाई कतिवटा लागेको थियो भन्नुहुन्छ साँच्ची भन्दाखेरि अनि ननिस्किने कि, अनि म त हेर्नै नसक्ने, निकाल्नु पनि नदिने, निकाल्नु पनि नदिने, फेरि
त्यस्तो भएको थियो अनि कति दुःख नै भएको थियो जब अनि हामी त घाम कुर्ने कि लाइट कुर्ने अनि अब लाइट आयो भने रेडी भयो डान्स गर्दा गर्दै उसले छ्याप्पै आइदिने एक्टरै नदेख्ने फेरि बस्यो हेऱ्यो हेऱ्यो आकाशै राम्रो नदेखिने उसले लाग्ने अनि त्यस्तो अँ एक दुईवटा टिकटक पनि बनाइदिएको थियो हामी अनि त्यस्तो हो नि एकदम गाह्रो भयो चन्द्रगिरीमा त एकदम गाह्रो भएको थियो है एकदम गाह्रो भएको थियो फर्स्ट काम है तपाईँको कस्तो रह्यो उहाँसँगको एकदम रमाइलो एकदम कम्फर्टेबल मान्छे एकदम एकदम सजिलो के त्यो जे पनि सेयर गर्न सकिहाल्ने मलाई यस्तो गाह्रो भइरहेछ जे पनि उनीहरू त अड हुन्छ नि त त्यस्तो केही पनि नै एकदम सहज मान्छे भनौँ न एकदम सजिलो भयो सहज हुँदो रहेछ ओके सुदेशजीको कस्तो रह्यो यो टिमसँग तपाईँले काम गरेको पनि कति तेस्रो दोस्रो कि तेस्रो दोस्रो ओके ए माया पछिको यो दोस्रो थियो अब उसँग चाहिँ मेरो पहिलो नै थियो त्यस्तै अब त्यस रमाइलो भयो थियो काम गर्दा पनि होइन त्यसरी क्वालिटी सम्झायो मिन्स त्यो सबै कुरा सेयर गर्नु मिल्यो भने त्यो त्यो इन्भाइरोमेन्ट त्यस्तै बनायो भने चाहिँ रमाइलो काम गर्नु नै रमाइलो हुँदो रहेछ उनी नबोलिकन बस्ने यताउति भएको त गाह्रो हुन्छ नि त होइन भिजेपछि भेट भएपछि थाहा हुन्छ होइन ऊ त्यस्तो छैन अनि जस्तो रमाइलो थियो काम गर्नु एकदम रमाइलो रमाइलो त छँदैछ एकअर्काले तपाईँहरूले चाहिँ चिन्नुभएको कसरी योभन्दा अगाडि यही प्रोजेक्टबाट हो कि या एकअर्कालाई चाहिँ यसअघि चाहिँ कसरी चिन्नुहुन्थ्यो कसरी चाहिँ भनौँ न एकअर्काको बारेमा तपाईँहरूले जानिदिएको उहाँलाई टिकटकमा देखिरहेको त्यो लकडाउनको टाइममा भयङ्कर आउँथ्यो क्या जोडीको भयङ्कर आउने कि त्यो यदि यसरी गर्दाखेरि पनि आइदिइराख्ने भन्ने त्यस्तो पनि भएको थियो अनि त्यस्तो भयङ्कर हेर्नुहुँदो रहेछ ए भन्थे परिमा आएको अनि त्यसपछि त्यस्तो भयो अनि त्यसपछि हाम्रो सरोज दाईहरूसँगै हामीले हाम्रो टिकटक बनाइदिनु भएको थियो नि हजुरले फुलबुट्टी छोरीको हाम्रो सुटिङ सकेको लकडाउनकै टाइममा भएको थियो नि त अनि टिकटक अलिअलि मात्र बनाइरहेको थियो नि ठ्याक्कै उहाँको टिकटक आएको थियो क्या ए यो जोडीले नि हाम्रो टिकटक बनाएछ भन्नुभएको थियो कि त्यतिखेर सरोज दाईहरूसँग कुरा भएको रहेछ अनि ए उहाँहरूले पनि बनाउनु भएछ भन्ने भएको थियो अनि त्यसरी नै चिनेको नि पछि सरोज दाईहरूसँग एमा काम गर्नुभयो नि त नि ए भन्ने कस्तो लाग्यो त उहाँहरूको जोडी हेर्दा कस्तो लाग्थ्यो जोडी उहाँहरूको त है जोडी त बुढी नजरबाटतिर म काला कस्तो राम्रो छ राम्रो छ नि सबैले मन पराउनु भएको छ राम्रो लाग्छ नि सुटमा फिल भइरहेको थियो कि मलाई ब्रेकमा उहाँको उहाँले चाहिँ फोन गर्ने उहाँको चाहिँ फोन आउने अँ पानी खायो ल केयर गर अनि हाम्रो चाहिँ के हुने कि त हुन्छ नि के गर्नु किनभने मर्नु कसैले कस्तो हुँदैछ सुट होइन के भइरहेछ के खायो कसैले कसैले सोध्दैन त मलाई म पनि घरमा फोन हान्यो अरे मेरो पनि सुटिङ भइरहेछ मैले पनि खाएँ गरेर कसैले पनि विरक्त लागिसक्यो मतलब सुन्छ सिङ्गल गर्व क्या सिङ्गल हुनु त एकदमै गाह्रो छ नि त त्यो सुदेशजीकोबाट सुनौँ है यताबाट त एकदम रमाइलो रेस्पोन्स आयो मैले पनि अब कलेज नेपालको उहाँको मुभीहरू चाहिँ मैले हेरेको तर नचिनेको अस्ति सुटिङमा चाहिँ महिनौ दिन जाने एडिटिङमा प्रिमियरमासम्म ठिकै छ होइन छैन त केटी त सेम रहेछ सेम पछि हुँदा हुँदा युट्युबमा मैले हेर्न नि हेरेको हो नि त्यो के अरे प्रसाद है अनि इन्डिमिन्डो लन्डनमा नि रहेछ हो त्यत्रो हेरेको मैले थाहै नै भने कुरा गर्दा अस्ति बल्ल थाहा भएको नि मैले सोधेको मेरो रोशनीलाई चाहिँ थाहा रहेछ फेरि रोशनीलाई चाहिँ देखेर चाहिँ मैले मेरो रोशनी हेर्नु त अनि त्यसपछि उसलाई मैले सोधेँ क्या अस्ति होस् हो नि हेरेँ अनि पछि त प्रसाद पनि छ भन्छ है यस्तो हेरेको फिल्म मलाई एकदम मन परेको थियो प्रसाद मुभी है र इन्टरमिट लन्डनमा चाहिँ उहाँ साम्राज्ञीको बहिनीको रोलमा हुनुहुन्छ साम्राज्ञी बहिनीको हो त नि मिसलको बुढीको अनि पछि भन्ने बल्ल याद आयो कि मलाई त्यही अनि मैले खास त्यही कलेज नेपालबाटै चिने हो अनि त्यसपछि अब मैले त्यसपछि हामी रिहर्सलमा भेट हो त्यति नै हो त्योभन्दा पहिला त मैले अरूमा चाहिँ केमा देखेको थिएन देखेको त टिकटकमा चाहिँ मैले एकचोटि देखेको थिएँ ए उसलाई के अरे त्यो
के भन्दा नाकमा के फुली थियो याद गर्नु भएको थियो त्यसपछि चाहिँ काम गर्नु चाहिँ कतिको सहज कतिको सजिलो कस्तो रह्यो उहाँसँग काम गर्दाखेरि? म भन्दा पनि अब पहिला काम गरिराखेको होइन, अब एक्सपिरियन्स नै छ राम्रो होइन, काम गर्न चाहिँ सजिलो के हुन्छ नि, अब पहिलेदेखि गरिराखेको मान्छेसँग काम सजिलो हुन्छ, म चाहिँ अब भोका भोका आएको छु यो लाइनमा होइन, पहिला गरेको त्यसै सहज छ, त्यस्तो केही पनि अप्ठ्यारो नै परेन, कुरा नै मिल्ने, उसले नजान्दा चाहिँ म यहाँ भनिरहेको हुन्छु, उसले पनि भन्छ नि यस्तो उस्तो, अब त्योभन्दा सबभन्दा जस्तो राम्रो पछि के भनेपछि ऊ आफै क्वेसन गर्छ कि सोध्छ कि उसले कि त्यो यस्तो होइन र यस्तो होइन त्यो चाहिँ सोध्छ अरे त्यो सोधिरहेको छ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ सो राम्रो राम्रो पछि भन्नु पर्दा चाहिँ सबभन्दा सोध्ने क्या कन्फ्युज भयो भने चाहिँ त्यो त्यसैको लागि रिहर्सल अगाडि गरिएको थियो त्यति देखेको छ नि जति त्यतिको लागि 9 दिन हामीले प्र्याक्टिस गरेको अनि त्यही सुटमा अप्ठ्यारो नहोस् भनेरै अगाडि गरिएको हुन्छ, त्यही भएर सुटमा त्यति सजिलै भयो। ओके, तपाईँहरू चारैजना चाहिँ पल अनि उषा अनि तपाईँहरू चारजना चाहिँ देखिएको छ नि है एकै सर्टमा चाहिँ, त्यो फर्स्टको मैले अब अन्त्य लिएर गएँ अरे परिएन त्यही त त्यही त कस्तो रह्यो उहाँहरूसँग काम गर्दाखेरि तपाईँको त दोस्रो पटक हो तर सँगै त्यस्तै पनि त्यसमा पनि त्यस्तो विधि त थिएन एआईमा त यसो त्यो 2 दिनसम्म त थियो होइन, एउटै सर्ट हाम्रो सँगै नभए पनि त्यो बाइक सिन बाइक चाहिँ अब मान्छेले एकदम राम्रो हाम्रो पल्जी होइन सिकाउने अब किनभने तपाईँहरूको जुन क्लोजनेस चाहिँ हामीले टिकटकदेखि इन्स्टा स्टोरीहरूमा देखिरहेका थियौँ होइन, सो नर्मली चाहिँ अब को एक्टरहरूको त्यस्तै नजिक भएको देखिँदैन, तपाईँहरू चाहिँ एकदमै नजिक नजिक भएर हुन्छ नि, त्यो कुरा चाहिँ हाम्रो कस्तो सहज थियो नि, त्यस्तो केही पनि मलाई फर्स्ट डे नै कस्तो कस्तो फ्री फिल थियो है हाम्रो रिहर्सल देखिने कि म त्यो फर्स्ट डेमा चाहिँ जाँदा चाहिँ यस्तो अप्ठ्यारो लागेको थियो कि होइन, उहाँसँग बोल्ने नै अप्ठ्यारो कि होइन, टिकटक बनाउनु पनि मन छ भन्न नि अप्ठ्यारो हो, तर पछि एक दिनमा चाहिँ एकदम गाह्रो भयो मलाई, म आफै म खुल्नै सकिनँ कि तर जब भोलिदेखि चाहिँ एकदम सहज होइन, उहाँ आज आफै पनि बोल्नुहुन्छ होइन, अब हामी त हाम्रो त सिकाउनुहुन्छ नि त उहाँले त अनि त्यो सिकाउनुहुन्छ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ अब यस्तो छ होइन यस्तो यस्तो गर्नुहोस् यस्तो नगर्नु त्यो गाइडलाइन दिनुहुन्छ कि उहाँले होइन, जस एकदम एकदम हेल्पफुल कि उहाँ चाहिँ होइन, मलाई एकदम राम्रो लाग्यो पनि पुग्न सक्छ है, सो यसको लागि फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन किनभने पुग्न सक्छ होइन, सो इन्टरभ्यू अपलोड हुन्जेलसम्म चाहिँ र एकदमै राम्रो रेस्पोन्स पनि पाइरहेको छ, माया पाइरहेको छ दुवैजनाको यो टिम यो टिमले प्लस तपाईँहरूको यो जोडले पनि एकदमै राम्रो रेस्पोन्स पनि पाइरहेको छ, फेरि पनि बधाई छ। र अब मैले अलिकति सोध्न चाहेँ सुन्चाकै बारेमा, मैले अलिकति खोतल्न चाहेँ होइन, सो बिचमा चाहिँ सुन्चा कलेज नेपालको यात्रा चाहिँ कस्तो रह्यो मलाई अलिकति सोध्न मन लागिहालेको सुन्चालाई भेटेपछि। यो कलेज नेपालको यात्रा भन्दा म यही सुभमिता सरोज दाईहरूसँग काम गरिरहेको थिएँ, त्यही काम गर्ने क्रममा चाहिँ जीवेश दाईहरू पनि त्यही काम गर्नुहुँदो रहेछ, अनि त्यो हुँदाखेरि चाहिँ जीवेश दाईको त्यो सोमा चाहिँ एकजना एक्ट्रेस चाहिरहेको छ भन्ने कुरा भयो, अनि सरोज दाई बालदाईहरूले पनि अब काम गरिरहेको छ गर न त के तिमीले पनि रेगुलर आउने चिज पनि हुन्छ किनभने हप्ते पछि आउँछ नि त त्यो त हुन्छ गर भन्नुभयो, अनि म कन्भिन्स भएर गएँ अनि गएँ ठिकै थियो, अनि बिचमा अब उहाँहरूको आफ्नै के प्रब्लमहरूले गर्दाखेरि त्यस्तो पनि भइरहेको थियो। मैले खास जोड्न चाहेको थियो जुन प्रब्लममा जुन प्रब्लम चलिरहेकै थियो उहाँहरूको टिम बिचमा इन्टरनल प्रब्लम थियो त्यसमा चाहिँ सुनिसा लाइक कतिको गाह्रो सजिलो भयो त्यो चिजहरूलाई फेस गर्नलाई हुन्छ नि, तपाईँ पनि जोडिराख्नु भएको तपाईँ आफै पनि मुसिराख्नु भएको थियो होइन, त्यो चाहिँ अब सुरुदेखि नै त अब किनभने मेरो त एकजना गइसकेपछि अर्को आएको भन्ने ठाउँ हो नि त, त्यो ठाउँमा भयो नि त नयाँ ठाउँ थिएन नि त, एकजना भइरहेको ठाउँमा अनि म गएँ अनि अनि सुरुमा मैले अब त्यो कमेन्टहरूमा गाली पनि खाएको अनि तर त्यो कुरा चाहिँ मैले कसरीले भने अब कोही यसैलाई एकदम धेरै माया गरिराख्नु भएको मान्छेलाई उहाँ हुनुहुन्न अनि एकासी नयाँ मान्छे आउँदाखेरि त्यो अब मेरो ठाउँमा नि त्यही नै हुने हो नि त, त्यो मैले लिइरहेको थिएँ राम्रो लिइरहेको थिएँ, पछि बिचमा फेरि उहाँहरूको हल्का प्रब्लम भएको थियो त्यो सबैलाई थाहा भएकै कुरा हो होइन, अनि त्यो प्रब्लम भइरहेको थियो, त्यो प्रब्लम हुने क्रममा चाहिँ अब
म आबद्ध भइसकेको थिएँ नि त, अनि भइसकेको हुँदाखेरि चाहिँ मैले पनि देखेको कुरा चाहिँ भन्नुपर्छ भन्ने कुरामा चाहिँ मैले आएर आफ्नो भनाइहरू राखेको थिएँ अलिकति. सो त्यो विवाद अहिलेसम्म समय भइसकेको छ. तपाईँलाई क्यारेक्टर चाहिँ कस्तो लाग्छ गणेश नेपालभित्रको, अनि तपाईँलाई एकदमै मन परेको एपिसोड र आफूलाई एकदम चित्त बुझेको एपिसोड चाहिँ के कुन छ, कुन चाहिँ रोल चाहिँ भनौँ न आफू. मलाई अस्ति रुकुम काण्डको पनि मन परेको थियो, अनि चित्त मन परेको एपिसोड चाहिँ एकचोटि कालापानी भन्ने आएको थियो कि, हामीले भक्तपुरमा सुट गरेको थियो. त्यो एकचोटि हाम्रो जग्गा हडप्दै हडप्दै आएको बारेमा थियो. त्यो चाहिँ कस्तो चित्त बुझेको थियो कि मलाई हेर्दाखेरि कस्तो राम्रो फिल भएको थियो कि, त्यो राम्रो पनि गएको थियो त्यो एपिसोड, अनि आफूलाई काम गर्न पनि मजा आएको थियो त्यो दिन, अनि त्यो रिजल्ट पनि राम्रो लागेको थियो कि. ओके, मैले सबै प्रश्न सोध्नु एउटै धार हो, अलिकति ट्याएको थोरै माहौल बनाउन खोजेको मात्र होइन. सो त्यो क्यारेक्टर थोरै यहाँ चाहिँ सुन्छौँ हामीले अहिले देख्न पाउँ भनेर होइन, त्यस्तै त छ नि. अलिकति डाइलगहरू हुन्छ नि त, अलिकति केही फरक मेरो त्यस्तो न केही त्यस्तो लाइनै छैन, मेरो ठिकै छैन, मेरो त्यस्तो लाइक मलाई यत्तिकै हो म त. होइन त्यही पनि अलिक चिच्चा चिच्चा बोल्नुहुन्छ अलिअलि, होइन एक्टिङ सेक्टिङ गर्नु मलाई चाहिँ फेरि सबैभन्दा अप्ठ्यारो लाग्ने अब के गर्नु यो सुरेजीले पनि यसलाई सहज बनाउन सक्नुहुन्छ है फेरि बुढा. यसमा टिकटक बनाऊ है, बनाउनु पर्यो. अनि यो लुगामा हुँदैन साडी लगाउनु न. म जस्तो छु ठिक छु त, टिकटकमा हजुर केटाहरूले साडी त्यसो भए तिमी आफै बनाऊ, छिटो बनाउने कि नबनाउने. तिमीलाई मान्छे चाहियो कि साडी चाहियो? उहाँ वर्षाको बुढाले सबै साडी लगाएर बनाएर बाहिर गइसक्यो, छिटो. अब उहाँ साडी लगाउने म त्यसरी त बनाउनु हो, म अर्काको बुढासँग गएर बनाऊ के बनाउनु टिकटक भनेपछि म नै अर्का बुढीसँग जान्छु नि हुन्छ. यसो झन् थर्काउनु त्यही त थर्काउनु पर्ने छ भयो. ओके, सो यहाँ चाहिँ अब हामीले टिकटक सँगसँगै थोरै सुन्छाको चाहिँ क्यारेक्टर पनि देख्न पायौँ होइन, सुनिजीको पनि देख्न पायौँ. होप अब हामीले चाँडै दुवैजनाको फेरि कुनै एउटा मुभी या कुनै एउटा क्यारेक्टर या फेरि दुईजनाको फेरि म्युजिक भिडियो हामीले चाँडै देख्न पाऊँ. थ्याङ्क यू सो मच दुवैजनालाई. थोरै धेरै थोरै हाम्रो यही म्युजिक सँगसँगै टिकटकको कुराकानी भयो, फेरि अर्को बसाइमा अझ बढी कुराकानी गर्नेछौँ. थ्याङ्क यू सो मच र सुरक्षित रहनु होला दुवैजना. थ्याङ्क यू. के भन्न चाहनुहुन्छ अन्त्यमा? सबभन्दा पहिला सिनेपाटी हजुर थ्याङ्क यू भन्न चाहन्छु, यहाँ बोलाइदिनु भयो, हाम्रो केही शब्दहरू राख्न मौका दिनुभयो होइन. र त्यही हो, अब हाम्रो गीत माया गरौँलाई आएको छ र पछिल्लो समय गीतलाई सबैलाई माया गरिदिनुभएको छ, मलाई माया गरिदिनुभएको छ होइन, र यो गीतलाई पनि माया गरिदिनु होला. अहिले हालचाल ट्रेन्डिङ टूमै छ र होप हजुर हेर्नेलासम्म यो ट्रेन्डिङ वानमा आउँछ कि, यदि आएन भने प्लिज यसमा चाहिँ इङ्गेजमेन्ट बढिदिनु होला, के कस्तो लाग्छ कामहरू होइन, माया गरेपछि जोताउनु पर्छ भन्ने चाहिँ मेरो यो मान्यता हो, त्यही भएर केही लेख्दिनँ. ओके, थोरै माया गरौँला स्टेप सहितको थोरै गीत गाउँ त जानुभन्दा अगाडि सुन्छ अहिले एकदम त्यो स्टेप फुर्सद भए म तिमी घरमा गर्नु केटीको मैले गायो भने त फेरि सिधै आउँछ यो आउँछ ट्रेनिङ हुँदैन तिम्रो हात समाएर अङ्गालमा बेरेर माया गरौँला, ओइ माया गरौँला, माया गरौँला, ओइ माया गरौँला, घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँला, तिम्रो हात समाएर अङ्गालमा बेरेर माया गरौँला, ओइ माया गरौँला. थ्याङ्क यू. ओके, सुन्छकोबाट के छ अन्त्यमा चाहिँ? हाम्रो भिडियो आएको छ, ट्रेन्डिङ टूमा आइसकेको छ, वानमा पुऱ्याइदिनु होला. यति धेरै माया दिनुभएको छ, यति छोटो समयमा गीतलाई यति धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद. अनि अझै मायाको अपेक्षा गर्दछु. अनि सिनेपाटीले यहाँसम्म वेलकम गर्नुभएकोमा थ्याङ्क यू, वर्षालाई पनि थ्याङ्क यू. अनि सँगसँगै सरोज ओली दाईसँग मैले सुरुदेखि नै काम गरिरहेको छु, सर्ट फिल्महरूदेखि नै, म्युजिक भिडियो पनि मेरो फोर्थ हो होइन. अनि यसमा पनि उहाँ पलजी उसारसँग सहकार्य गर्ने मौका दिनुभयो, त्यसको लागि सरोज दाईलाई पनि एकदमै धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद. थ्याङ्क यू.